डान्सिङ स्टार्स नेपालको चर्चित जोडी कलाकार सोनिका रोकाया र कोरियोग्राफर दिलीप ओखेडाले शोमा पहिलो पटक पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेका छन्। शुक्रबार उनीहरूले प्रस्तुत गरेको नृत्य उत्कृष्ट भएपछि उनीहरूले पहिलो पटक पर्फर्मेन्स अफ द डे अवार्ड जितेका हुन्। धेरै धेरै बधाई छ टिम सोदीप निक्कीकालाई, सोनिका रोकाया साथमा कोरियोग्राफर पार्टनर दिलीप ओखेडा। कलाकार सोनिका रोकाया र कोरियोग्राफर दिलीप ओखेडाको स्वदीप निका जोडीले हालसम्म 240 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता 26 अङ्क, दोस्रो हप्ता 24 अङ्क, तेस्रो हप्ता 30 अङ्क, चौथो हप्ता 29 अङ्क, पाँचौँ र छैटौँ हप्ता 26 अङ्क, सातौँ हप्ता 26 अङ्क, आठौँ हप्ता 24 अङ्क र नवौँ हप्ताको पहिलो दिन 29 अङ्क प्राप्त गरेका थिए। उनीहरूले नवौँ हप्ताको पहिलो दिन पर्फर्मेन्स अफ द डे अवार्ड जितेका हुन्। उनीहरूले उत्कृष्ट 9 छनौटका क्रममा पहिलो पटक बटम लाइनको सामना गरेका थिए। सोनिका रोकाया चर्चित मोडल, युट्युबर, आरजे तथा विजे हुन्। विशेष गरी वाउ नेपालको युट्युब च्यानल मार्फत रोड सो गरेर तहल्का मचाएकी सोनिका अहिले विभिन्न म्युजिक भिडियोमा समेत व्यस्त छिन्। आफ्नै नाममा युट्युब च्यानल समेत होस्ट गरिरहेकी सोनिका उनका दर्शकहरूमाझ निकै लोकप्रिय छिन्। सोनिका कलाकार मात्र नभई उद्यमी समेत हुन्। उनले हाइफाई क्विन लन्च, फोनिक्स, युनिसेक्स सैलुन जस्ता व्यवसायमा पनि लगानी गरेकी छिन्। वाउ नेपाल र द सोनिका सोबाट चर्चित भएकी सोनिकाले मेरो एफएममा आरजेका रूपमा काम समेत गरेकी छिन्। उनी बझाङ निवासी हुन्। दिलीप ओखेडा चर्चित कोरियोग्राफर हुन्। 18 वर्षभन्दा बढी समय कोरियोग्राफी क्षेत्रमा सक्रिय रहेका दिलीपले कयौं नेपाली फिल्महरूमा पनि कोरियोग्राफी गरेका छन्। बलिहब डान्समा पोख्त रहेका दिलीपले विभिन्न म्युजिक भिडियोमा पनि कोरियोग्राफी गरेका छन्। उनले नेपालमा पहिलोपटक रियालिटी सोमा कोरियोग्राफीको जिम्मा लिएका हुन्। उनी कोरियोग्राफर मात्र नभई कलाकार तथा निर्देशक समेत हुन्। आदरणीय दर्शकबिन, तपाईँलाई सोनिका र दिलीपको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।